टर्कीका उपराष्ट्रपतिज्यूसँग पनि भेटघाट गरेको थिएँ र आइएलओका डाइरेक्टरले दिनुभएको भोजमा संयुक्त राष्ट्र सङ्घ महासभाका अध्यक्ष दक्षिण अफ्रिकाका राष्ट्रपति लगायत नर्वेका प्रधानमन्त्री अनेक नेताहरूसँग पनि साइडलाइनमा वा विभिन्न ढङ्गले बातचित कुराकानी भएको छ र त्यसले ती देशहरूसँगको हाम्रो सम्बन्ध हाम्रो आर्थिक गतिविधि र बहुआयामिक सम्बन्धलाई अगाडि बढाउन मद्दत पुर्याएको छ। अर्को एउटा कुरा केही मानिसहरूले नबुझेको कुरा के छ भने अबको समय नेपालको आवेश उत्तेजना द्वन्द्व आन्दोलनको समय होइन। अबको समय संवाद सहमति सहकार्य र अग्रगमनको समय हो। हिजो एउटा समय थियो जति बेला आधारभूत प्रश्नमा नै हामीले अधिकार प्राप्त गरेका थिएनौँ, राजनीतिक अधिकार नै थिएन, त्यसकारण हामीले आन्दोलन गर्नुपर्थ्यो। जनता सार्वभौम सत्ता सम्पन्न थिएन, त्यसकारण आन्दोलन गर्नुपर्थ्यो। अहिले दुईवटा कुरा नबुझ्या, एउटा जनता नै सार्वभौम सत्ता सम्पन्न भइसकेको छ, तसर्थ जनताको इच्छा भावना र हित विपरीत कुनै पनि कुरा हुँदैन। त्यो अर्को कुरा के हो भने अहिले जनतालाई देवता मान्ने, जनतालाई सर्वोपरि मान्ने, जनताको इच्छा आकाङ्क्षा हित र आदेश अनुसार काम गर्ने जनताप्रति उत्तरदायी सरकार छ। त्यसकारण जनताका कुरा सुन्छ र जनताको हितमा काम गर्छ। अर्को कुरा, कुनै पनि कुरा 100% पर्फेक्ट नहुन पनि सक्छ। त्यस्तो भयो भने सरकारवाला पक्षले जनताको कुनै पक्षले यहाँनिर यस्तो भयो है भन्ने बित्तिकै त्यो विरोधको भावना बेसरी उछालेर कहाँ पुग्छु भन्ने त्यो भावना नराख्दा पनि हुने हो। त्यो केही विरोध उछालिनेवाला पनि छैन, जनता भड्काउन सकिन्छ कि भन्ने नसोचे पनि हुन्थ्यो, भड्काउन सकिनेवाला पनि छैन। जनताका लागि काम गर्ने सरकार छ अनि जनता के कारणले भड्किन्छ? कुनै कमी काहीँ देखियो भने त त्यो त सरकारले सच्याइहाल्छ। त्यस कारण जनताको इच्छाअनुसार काम गर्ने जनताको सरकार भएको हुनाले जनतालाई दमन गरेर आएको सरकार होइन यो। जनताको अभिमतबाट जनताप्रति प्रतिबद्ध रहेर जनताप्रति प्रतिबद्धता जनाएर त्यो प्रतिबद्धताका साथ र देशलाई अगाडि बढाउने सङ्कल्पका साथ आएको सरकार हो। त्यस कारण त्यो सानातिना कुराहरूमा नअल्झिए हुन्थ्यो, अल्झिरहनु पर्ने आवश्यकतै थिएन। गुठी सम्बन्धी कतिपय ठाउँमा गुठीका नाउँमा जनतामाथि गरिबहरूमाथि शोषण भइरहेको छ। जमिन सबै कुरा एकै ठाउँ टकासेर भाजी टकासेर खाजा भन्छ हिन्दीमा, त्यो हुँदैन। बैली बहाल धार्मिक गुठी यहाँका यस्ता ऐतिहासिक गुठीहरू हाम्रा संस्कृतिसँग सांस्कृतिक परम्परासँग र यस्ता परोक्ष ढङ्गका सांस्कृतिक धरोहरसँग जोडिएका गुठीहरूको कुरा बेग्लै हो। यदि यस विधेयकले कहीँ कतै त्यस प्रकारका गुठीहरूमा कतै
केही धक्का परेको रहेछ भने त्यो सरकारले विचार गर्छ। अब केही मानिसहरूले खुबै मौका पायौँ भन्ठाने होला, कुनै चान्स आउनेवाला छैन, चान्स छैन, किनभने यो सरकार जनताका लागि, जनताले भनेअनुसार काम गर्छ, जनताको हितमा काम गर्छ, र यो हाम्रा परम्परा, हाम्रा संस्कृति, हाम्रा ऐतिहासिक धरोहरहरू, हाम्रा पुरातात्विक महत्त्वका धरोहरहरू, पुरातात्विक महत्त्वका धरोहरभन्दा घर मात्रै बुझिँदैन, घरसँग जोडिएका हाम्रा संस्कृति बुझिन्छ। मच्छेन्द्रनाथको रथयात्रा आफैमा एउटा धरोहर, इन्द्रयात्रा आफैमा एउटा धरोहर, कुमारी यात्रा आफैमा एउटा धरोहर। त्यसकारण भवन घर उदिएको कला मात्रै होइन, सांस्कृतिक कला जो झन् राम्ररी कुँदिएको छ त्यो पनि हो। त्यस सबै कुरा हामी हेरेर कुनै पनि हाम्रो सांस्कृतिक धरोहर, ऐतिहासिक धरोहर, परम्परा, चाडबाड, रीतिथितिसँग कुनै कुराले कहीँनिर अलिकति पनि प्रतिकूल असर वा बच्चा जानेर नजानेर पारेको रहेछ भने त्यसलाई त सरकारले सच्याइहाल्छ। यो सरकार भनेको जनताको मन दुखाउनु होइन, यो सरकार भनेको जनताको मन हँसाउनु हो। त्यसकारण कहीँ कतै केही नपुगेको देख्दा वा कहीँ कतै केही भुलवश कतै गएको देख्दा त्यो मौका आयो कि भन्ठान्नु बेकार हो, म त्यति भन्न चाहन्छु। यस सन्दर्भमा युरोपियन आकाशमा पनि उड्नेछन्, विश्वका जुनसुकै आकाशमा उड्नेछन्, त्यो उड्ने प्रबन्धका लागि हामी तयारी गर्दैछौँ। यसपल्ट पनि हामीले गम्भीरताका साथ कुरा उठाएका छौँ। अर्को 1947 त्रिपक्षीय सम्झौता, त्यो धेरै पुरानो भयो, त्यो साँचो, त्यसले आजका हाम्रा आवश्यकतालाई त्यसले निर्देशित गर्न, नियन्त्रित गर्न सक्ने अवस्था छैन। त्यसकारण स्वाभाविक हो यो कुनै आवेश उत्तेजनाको विषय होइन। 1947 त्रिपक्षीय सन्धि त्यो भारतबाट ब्रिटिस गोर्खा भनिएका हाम्रा दाजुभाइहरूको रेजिमेन्ट बाँडिएका बेलाको कुरा हो। त्यसकारण त्यस कुरालाई त्रिपक्षीय नै राख्नुपर्ने आवश्यकता छैन, आज हामी द्विपक्षीय सहमतिहरूमा जान सक्छौँ, त्यसका लागि पुनरावलोकन गर्नुपर्छ। समग्र पुनरावलोकनको पक्षमा हामी छौँ, कसरी अगाडि बढ्ने भन्ने कुरा, यो कुनै भन्न नहुने कुरा वा लुकाएको कुरा होइन। मैले युकेमा त्यहाँ प्रधानमन्त्री तेरेसा मेसँग पनि यो कुरा गरेँ, र हाम्रो विचार हो, यो हाम्रो सोच हो भनेर भने, तर त्यो कुरा मात्रै संयुक्त वक्तव्यमा आउँछ जो दुवै पक्षलाई उत्तिकै सजिलोसँग स्वीकार्य हुन्छ। त्यो नभइसकेको अवस्थामा त्यो द्विपक्षीय संयुक्त वक्तव्यमा आउँदैन, त्यो स्वाभाविक हो। अहिले हामीले उठाएका यो त्रिपक्षीय सम्झौता अब आवधिक रहेन, यसको पुनरावलोकन गर्नुपर्छ भन्ने कुरा हामीले उठाएका। भ्रमण संक्षिप्तमा अत्यन्त फलदायी रह्यो, हामी
अत्यन्त सक्रिय पनि रह्यौँ। हामीले हाम्रा नीतिहरू, उपलब्धिहरू, आवश्यकताहरू, आकाङ्क्षाहरू, यी सबै कुराहरूलाई सबै ठाउँमा सान्दर्भिक ढङ्गले सान्दर्भिक ठाउँहरूमा उठाएका छौँ, अगाडि बढाएका छौँ। म साथीहरूलाई ढुक्काउन आग्रह गर्न चाहन्छु, तपाईँहरूका प्रश्नहरू सिद्धियो भन्दा वाइट बडी चाहिँ त्यसमा छानबिन हुँदैछ। छानबिन भइरहेका कुरामा मैले धेरै केही नभनौँ। अब गैर जवाबदेही पाराले फलानु भ्रष्टाचार फलानाले खायो भनिदिन मिल्छ, तर मैले परिणाम नआइकन कसैको बारेमा भन्न मिल्दैन। छानबिन हुँदैछ, जो दोषी छ उम्किन पाउँदैन, दोषीमाथि कारवाही हुन्छ। अहिलेसम्म उडेन, किनभने पहिले तयारी नै भएको थिएन, वातावरण बिगारेको। बिस्तारै हुन्छ, अब सरकारको त्यसमा ध्यान गर्नुपर्छ। हस् ल, धन्यवाद सबैलाई। रेल चाहिँ युरोपतिरबाट ल्याउने भनेको छैन, हामीले यहाँ भारत चिनबाट ल्याउने भनेको हो। यतैका भ्रमणका बेला कुरा गर्नु न के विषय, त्यो मुद्दा अदालतमा चलिराखेका छ क्या र सब जुटिस केसमा धेरै केही नगरौँ। धन्यवाद।